आर्थिक वर्ष 2077-78 को बजेटमाथि हामी छलफल गर्दैछौँ। सबैभन्दा पहिला कोभिड-19 लाई सामना गर्ने, आर्थिक पुनरुत्थान गर्ने, निर्वाचनका बेलामा जनता समक्ष गरिएको प्रतिबद्धता अर्थात् नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रलाई अनुसरण गर्ने र सरकारले यसै सदनमा प्रस्तुत गरेको नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने सङ्कल्पका साथमा, प्रतिबद्धताका साथमा, अठोटका साथमा यो बजेट प्रस्तुत भएको मैले पाएको छु। स्रोत व्यवस्थापन र विनियोजन कुशलताको दृष्टिकोणले पनि यो बजेट यथार्थपरक छ र यसले अधिकतम प्रतिफल दिन्छ भन्ने मेरो ठम्याइ छ। त्यसर्थ सभामुख महोदय, यो बजेटप्रति मेरो दृढ समर्थन छ र यो बजेट र यसको प्रभावकारी कार्यान्वयनबाट हामी आजका चुनौतीहरू सामना गर्न र हामीले संविधान मार्फत देखेको समाजवादको सुन्दर भविष्यतर्फ आफ्ना कदमहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन समर्थ हुनेछौँ भन्ने मेरो ठम्याइ छ र मेरो विश्वास छ। सभामुख महोदय, खास गरिकन बजेटको साइजको सन्दर्भमा, यसको आकारका सन्दर्भमा पनि चर्चाहरू हुने गरेका छन्। म के आग्रह गर्न चाहन्छु भने 14 खर्ब 74 अरब र 64 करोडको यो बजेट गत वर्षको तुलनामा 4% कम छ। अर्थात् यसले आजको यथार्थतालाई स्वीकारेको छ र यथार्थको जगमा उभिएर बजेट प्रस्तुत भएको छ भन्ने कुराको सङ्केत गर्दछ। जीडीपीको तुलनामा यो बजेटले चाहिँ 33% को आकारलाई प्रतिनिधित्व गर्दछ र त्यस दृष्टिकोणले हेर्दा गत वर्षको तुलनामा यो 5% कम छ। राजस्वको दृष्टिकोणले 8 खर्ब 89 अर्ब 62 करोडको यो साइज गत वर्षको तुलनामा 9.3% कम छ। यस हिसाबले हेर्दा म के देख्छु भनेदेखि बजेट भू धरातलीय यथार्थलाई देख्दै, विश्लेषण गर्दै, त्यसका सच्याइहरूलाई ठिक ढङ्गले यकिन गर्दै यो बजेट आएको मैले पाएको छु। र यति हुँदाहुँदै पनि यसले के कुरामा महत्त्व दिएको छ भनेदेखि हाम्रो स्रोत के हो होला। हामी वैदेशिक सहयोग, ऋण, आन्तरिक ऋण लगायतका विभिन्न विधाहरूमा पनि हामी आधारित हुन्छौँ, तर मुख्य रूपले यो बजेटले आन्तरिक राजस्वलाई आफ्नो स्रोतको मुख्य आधार मानेको छ। यस दृष्टिकोणले यो बजेटको साइज निर्धारण र यसको चाहिँ स्रोत व्यवस्थापनका दृष्टिकोणले पनि यो बजेट चाहिँ यथार्थपरक छ भन्ने मेरो ठम्मै छ। सभामुख महोदय, जहाँसम्म बजेटले निश्चित गरेको लक्ष्य छ, यसले बहुत स्पष्टसँग आजका चुनौती र भोलिको सम्भावना दुवै चिजका बिचमा एउटा अन्योन्याश्रित अन्तर सम्बन्धलाई यसले आत्मसात गरेको म पाउँछु। नागरिकको जीवन रक्षालाई यसले महत्त्वपूर्ण मुद्दा बनाएको छ। आर्थिक पुनरुत्थान, विकासमा निरन्तरता, लोक कल्याणकारी राज्य, स्वाधीन, समुन्नत र समाजवाद उन्मुख अर्थतन्त्र यो बजेटका लक्ष्यहरू हुन् भन्ने म देख्दछु। र यसले सँगसँगै सभामुख महोदय 7% को आर्थिक वृद्धि दरको लक्ष्य निश्चित गरेको छ र मुद्रास्फीति दरलाई पनि 7% मा सीमित राख्ने यसले अठोट गरेको छ। छन् प्रतिकूलताहरू, चुनौतीहरू छन्, त चुनौती सामना गर्ने आँट गरेर मात्रै समाजलाई अगाडि बढाउन सकिन्छ। चुनौतीसँग हतप्रभ भएर, चुनौतीसँग परास्त भएर अगाडि बढ्ने उद्देश्य हासिल हुन सक्दैन। त्यस अर्थमा यो चुनौतीलाई सामना गर्दै 7% को आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रास्फीतिलाई पनि 7% मा सीमित गर्ने जुन बजेटको सङ्कल्प छ, यसको अठोट छ, यो सराहनीय छ भन्ने मलाई लाग्दछ। र हामी सिङ्गो राष्ट्रलाई सही ढङ्गले नेतृत्व गर्दै अगाडि बढ्न सक्यौँ भनेदेखि यी चुनौतीहरूलाई सामना गर्न सक्छौँ र यो वृद्धि दरको वा मुद्रास्फीतिको लक्ष्यलाई हामी हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। सभामुख महोदय, यसले प्राथमिकता पनि ठिक ढङ्गले निश्चित गरेको छ। अघिल्ला वर्षहरूमा हाम्रा प्राथमिकताहरू बजेटका सन्दर्भमा फरक खालका थिए। अहिले परिस्थिति बदलिएको छ, हाम्रा सामनेमा नयाँ चुनौतीहरू सृजना भएका छन् र त्यो चुनौतीलाई सामना गर्ने सन्दर्भमा अगाडि बढ्ने हिसाबले नयाँ प्राथमिकताहरू निश्चित गरिएका छन्। स्वास्थ्य, शिक्षा, कृषि, आर्थिक पुनरुत्थान, उत्पादन वृद्धि, रोजगारी, पूर्वाधार का कामहरूलाई अगाडि बढाउने जस्ता विषयहरूलाई यसले प्राथमिकताको सूचीमा सूचीबद्ध गरेको छ। सभामुख महोदय, यति बेला सर्वाधिक चर्चाको विषय, सरकारको विषय र चिन्ताको विषय र चुनौतीको विषय छ कोभिड-19 र यसले सृजना गरेको चुनौती।
मलाई के लाग्दछ सभामुख महोदय भनेदेखि यो विश्वस्तरको महामारी हो र नेपाल एक्लैले यसलाई सामना गर्न सक्दैन, यसमा कुनै दुविधा छैन। हामी मानिसहरूलाई सोध्यौँ भनेदेखि कोही पनि मानिसले कोरोना भाइरसको कारणले बरु मर्न तयार होला, तर भोकै मर्न कोही पनि तयार हुँदैन। त्यस अर्थमा हामी अहिलेको परिस्थितिलाई ठिक ढङ्गले बुझ्नुपर्दछ। कोरोना र यसले सृजना गरेको समस्यालाई सामना गर्ने विषय सर्वाधिक प्राथमिकताको विषय हो। बजेटले त्यसरी नै यसलाई प्राथमिकता दिएको पनि छ। तर सँगसँगै कोरोनालाई हामी परास्त गऱ्यौँ, कोरोना सकियो, तर त्यसपछि हामी केवल कोरोनामा मात्रै केन्द्रित हुन्छौँ भनेदेखि कोरोना सकिएको भोलिपल्ट हामी केही गर्न नसक्ने ठाउँमा पुग्छौँ। त्यस कारणले कोरोनामाथि केन्द्रित हुँदै कोरोनालाई परास्त गर्ने कामलाई अभिभारालाई केन्द्रीय अभिभाराका रूपमा आत्मसात गर्दै सँगसँगै उत्पादनको कार्यलाई र आर्थिक विकासको कार्यलाई पनि निरन्तरता दिनुपर्छ, त्यसलाई पनि एकसाथ अगाडि बढाउनुपर्छ भन्ने सही दृष्टिकोण यसले यो बजेटले आत्मसात गरेको म पाउँछु। त्यस अर्थमा कोरोना केन्द्रित हुने र कोरोनालाई परास्त गर्ने र सँगसँगै आर्थिक क्रियाकलापलाई उत्पादनको क्रियाकलापलाई पनि एकसाथ अगाडि बढाउने यो नीति सही नीति हो भन्ने मलाई लाग्दछ र यही सही नीति बजेटले आत्मसात गरेको छ। र कोरोनासँग हामी परास्त पनि हुन सक्दैनौँ र कोरोना परास्त नभएसम्म हामी चाहिँ साँच्चै नै गतिहीन ढङ्गले चुपचाप बसिरहन पनि सक्दैनौँ। त्यस कारणले सायद हामी यो ठाउँमा आइपुगेका छौँ, कोरोनासँग सहयात्रा गर्ने, कोरोनालाई परास्त गर्ने र सामाजिक आर्थिक क्रियाकलापलाई गतिशील ढङ्गले अगाडि बढाउने र हामीले निश्चित गरेका उद्देश्यहरूतर्फ समाजलाई लिएर जाने, यस ढङ्गले अगाडि बढ्नुपर्ने त्यो खालको स्थिति हो। कोरोनालाई सृजना गरेको चुनौती यो हो, कोभिड-19ले सृजना गरेको चुनौती हो र यो दृष्टिकोणको साथमा यसलाई सामना गर्ने, यसलाई परास्त गर्ने नीति दृष्टिकोण लिनुपर्छ भन्ने मलाई लाग्छ र त्यसरी नै यो बजेट आएको मैले पाउँछु। सभामुख महोदय, यो चाहिँ यसले चाहिँ स्वास्थ्यको प्रश्नलाई सर्वाधिक महत्त्वका साथ आत्मसात गरेको छ। स्वास्थ्य क्षेत्रका तात्कालिक समस्याहरूको समाधान, खास गरी कोभिड-19ले सृजना गरेका चुनौतीहरूको समाधानमा मात्रै यो केन्द्रित छैन र स्वास्थ्य क्षेत्रको समग्र समस्याको समाधान गर्ने हिसाबले, चाहे त्यो औषधि उपकरणको प्रश्न होस्, चाहे त्यो दक्ष जनशक्तिको सेवा विस्तार गर्ने प्रश्न होस्, चाहे त्यो पूर्वाधार निर्माणका प्रश्नहरू, यो चाहिँ हामी भक्तपुरको दरिकोटको वीर अस्पताल लगायत पूर्वाधार निर्माणका क्षेत्रमा पनि यसले धेरै महत्त्वपूर्ण एउटा सङ्कल्प गरेर आएको छ। त्यस हिसाबले बजेट विनियोजनका साथ आएको छ र यो 40% नेपालीहरूलाई आगामी आर्थिक वर्षमा चाहिँ स्वास्थ्य बिमाको दायरामा समेट्ने र 3 वर्षभित्र सबै नेपालीलाई स्वास्थ्य बिमाको दायरामा समेट्ने र स्वस्थ जीवनको अधिकारलाई, संवैधानिक अधिकारलाई सम्पूर्ण रूपमा प्रत्याभूत गर्ने त्यो अठोटको साथमा आवश्यक पूर्वाधार, आवश्यक दक्ष जनशक्ति, आवश्यक उपकरण लगायतको यावत सोचको साथमा, सङ्कल्पको साथमा आएको छ र स्वास्थ्यका सन्दर्भमा यो सोचको कारणले हामी एउटा गुणात्मक फड्को मार्न सफल हुनेछौँ, समर्थ हुनेछौँ भन्ने मलाई लाग्दछ। त्यस्तै गरी यसले राहतको प्रश्नमा, आर्थिक पुनरुत्थानको प्रश्नमा पनि एउटा मौलिक दृष्टिकोणहरू अघि सारेको छ। अब यो चाहिँ खास गरिकन यो राहतका प्रश्नमा म केही टिपिकल यसका विशेषताहरूलाई स्मरण गर्न चाहन्छु। सभामुख महोदय, 5% सहुलियतपूर्ण कर्जा, 1 खर्बको पुनर्कर्जा, विद्युत डिमान्ड शुल्क मिनाहा, महसुल विद्युतको महसुलमा छुट, सङ्गठित र असङ्गठित क्षेत्रका स्वदेश र विदेशमा रहेका श्रमिकहरू जो समस्यामा छन् उनीहरूलाई राहत र संरक्षण, उनीहरूको उद्धार, उनीहरूलाई जीविकासँग, रोजगारीसँग आबद्ध गर्ने योजना र उद्देश्य, घरेलु तथा साना उद्यमीहरूलाई, व्यवसायहरूलाई आयकर जस्ता विषयहरूमा दिएका छुटहरू जस्ता विषयले वास्तवमा यो बजेट चाहिँ आजका समस्याले प्रभावित गरेको जुन हाम्रो पङ्क्ति छ, समुदाय छ, नागरिकहरू छन्, उनीहरूलाई चाहिँ राहत प्रदान गर्ने र पुनरुत्थान गर्ने र समग्र अर्थतन्त्रलाई पुनरुत्थान गर्ने, आर्थिक पुनरुत्थान गर्ने त्यो सोचको साथमा यो बजेट आएको म पाउँछु सभामुख महोदय। त्यस्तै गरी यो बजेटको अर्को महत्त्वपूर्ण पक्ष रोजगारी छ सभामुख महोदय। यसले झट्ट सुन्दाखेरि महत्त्वाकाङ्क्षी पनि लाग्न सक्दछ। करिब 12 लाखभन्दा बेसी जनसङ्ख्यालाई यो आगामी आर्थिक वर्षमा विभिन्न हिसाबले प्रत्यक्ष परोक्ष ढङ्गले रोजगारीको दायरामा समेट्ने, चाहे त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम होस्, युवा स्वरोजगार कार्यक्रम होस् वा अरू विभिन्न प्रकारका कार्यक्रमहरूका माध्यमबाट 12 लाखभन्दा बेसी श्रमशक्तिलाई रोजगारीमा, नयाँ श्रमशक्तिलाई रोजगारीमा आबद्ध गर्ने, चाहे स्वदेशमा रहेका हुन्, चाहे विदेशबाट आउनेहरू हुन्, उनीहरूलाई रोजगारीमा आबद्ध गर्ने
यस प्रकारको अठोट लिएको छ र खास गरी रोजगारीमा चाहिँ आबद्ध गर्ने यो ठुलो सङ्ख्यालाई रोजगारीमा आबद्ध गर्ने जुन यसको अठोट छ र योजना छ, त्यस निम्ति गरिएका विनियोजन र व्यवस्थाहरू छन्, त्यो सही छ, समुचित छ भन्ने म देख्दछु। त्यस्तै गरी सभामुख महोदय, यसले कृषि र पशुपक्षीको क्षेत्रमा पनि एउटा नयाँ अठोट र सङ्कल्प लिएर म आएको म पाउँछु। खास गरी यसले कृषि क्रान्तिको जुन सङ्कल्प छ, यसलाई केवल कृषि क्रान्ति भन्ने दुईटा शब्दको एउटा संयुक्त एउटा वाक्यमा मात्रै होइन, त्यसको व्यावहारिक प्रयोग हामीले खास गरी कृषि उत्पादनलाई कसरी वृद्धि गर्ने, कृषिमा आबद्ध श्रमशक्तिलाई कसरी भविष्यप्रति आश्वस्त तुल्याउने र कृषि उत्पादनलाई कसरी अभिवृद्धि गर्ने, यो क्षेत्रमा हामी आत्मनिर्भर कसरी हुने जस्ता प्रश्नहरूमा यसले धेरै महत्त्वपूर्ण सोचहरू, सङ्कल्पहरू, योजनाहरू अघि सारेको छ। 200 भन्दा बेसी खाद्य भण्डारहरूको निर्माण गर्ने, 78वटा थोक बजारको व्यवस्था गर्ने, सबै स्थानीय तहमा कृषि र पशु सेवाका निमित्त प्राविधिकहरूको प्रबन्ध गर्ने, कृषि उपजको समर्थन मूल्य तोक्ने, किसानहरूलाई सहुलियत ऋण क्रेडिट कार्डको व्यवस्था गर्ने जस्ता विषयहरू, कृषि र पशुपक्षी बिमाको प्रबन्ध गर्ने जस्ता विषयहरू, यी चिजहरूको कार्यान्वयन हामीले ठिक ढङ्गले गर्न सक्दा कृषि क्षेत्रमा जुन हामी कृषि क्रान्तिको कुरा गर्छौँ, कृषि क्रान्तिलाई हामी सार्थक तुल्याउन सक्छौँ र त्यस दिशामा एउटा फड्को मार्ने एउटा आधार हामी निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्दछ सभामुख महोदय। त्यसै गरी सिँचाइको प्रश्नमा पनि यसले धेरै महत्त्वपूर्ण अठोट गरेको मैले पाउँछु। खास गरी तराई मधेस सिँचाइ कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्ष मात्रै 22,000 हेक्टर जमिनमा थप सिँचाइ सुविधा विस्तार गर्ने यसको अठोट छ। त्यस्तै गरी भेरी बबाई डाइभर्सन आयोजना जो निर्माणाधीन अवस्थामा छ, यसलाई अगाडि बढाउने, द्रुत गतिले अगाडि बढाउने, सम्पन्न गर्ने सङ्कल्प गरेको छ। सुनकोशी मरिन जस्ता आयोजनाहरू जस वास्तवमा हामी यसलाई गेम चेन्जर प्रोजेक्टको रूपमा पनि लिन सक्दछौँ। यो आयोजनाको सफल कार्यान्वयनले प्रदेश नम्बर 2 को खास गरी तराई मधेसको उत्पादनमा, त्यहाँको आर्थिक क्रियाकलापमा धेरै ठुलो महत्त्व राख्दछ भन्ने मलाई लाग्दछ र समग्रतामा राष्ट्रिय अर्थतन्त्रमै एउटा महत्त्वपूर्ण योगदान दिन सक्ने प्रकृतिको यो सुनकोशी मरिन डाइभर्सन आयोजना हो। यस्ता आयोजनाहरूलाई पनि अगाडि बढाउने, तराईमा मात्रै होइन, भित्री मधेसमा मात्रै होइन, पहाडमा, हिमालमा पनि लिफ्ट इरिगेसनका आयोजनाहरू सञ्चालन गर्ने जस्ता विषयहरूलाई यसले अघि सारेको छ र सिँचाइको प्रश्नमा पनि यसले वास्तवमा अत्यन्त एउटा चाहिँ महत्त्वपूर्ण र दूरगामी महत्त्वका आयोजनाहरूलाई अगाडि सारेको छ। ती कार्यान्वयन गर्ने योजनाका साथमा, सङ्कल्पका साथमा र आवश्यक विनियोजनका साथमा बजेट आएको मैले पाउँछु। सभामुख महोदय, भूमि ब्याङ्कको स्थापना, जमिनको वर्गीकरण र भू उपयोग जस्ता प्रश्नहरू, उत्पादन, भण्डारण र प्रशोधन जस्ता कार्यहरूमा सहकारीलाई आबद्ध गर्ने जस्ता विषयहरू यो बजेटको अर्को महत्त्वपूर्ण विषय हो। त्यस्तै गरी हामी यो चाहिँ वन वातावरणको सन्दर्भमा पनि यसले चाहिँ केही महत्त्वपूर्ण अवधारणाहरूलाई अघि सारेको हामी पाउँछौँ। वन समृद्धिको माध्यम बन्नुपर्दछ, वनका लागि होइन, वन समृद्धिको माध्यम बन्नुपर्दछ, मानव जातिको समृद्धिको, हाम्रो समाजको समृद्धिको आधार बन्नुपर्छ भन्ने हिसाबले वन पैदावारमा आधारित भएर उद्यम गर्ने र त्यसलाई इन्करेज गर्ने, प्रोत्साहित गर्ने हिसाबले यो बजेट आएको छ र सामुदायिक वनलाई पर्यटन गन्तव्यको रूपमा विकास गर्ने यस प्रकारका सोचहरू पनि यसमा अन्तर्निहित छन्। त्यस प्रयोजनका साथ विनियोजन गरिएको छ, बजेट विनियोजन गरिएको छ। त्यस दृष्टिकोणले वन र वातावरणको क्षेत्रमा पनि यो बजेटले एउटा महत्त्वपूर्ण अवधारणालाई अघि सारेको म पाउँछु। त्यस्तै गरी सभामुख महोदय, पर्यटनको सन्दर्भमा खास गरी एक प्रदेश एक पर्यटकीय गन्तव्यको अवधारणा यो मौलिक छ। हामी पर्यटकीय गन्तव्यलाई योजनाबद्ध ढङ्गले विकास गर्न सक्दछौँ र गर्नुपर्दछ भन्ने सोच यो बजेटमा अन्तर्निहित रहेको मैले पाउँछु र त्यस हिसाबले यो खास गरी निर्माणाधीन अवस्थाका विमानस्थलहरू र राष्ट्रिय आवश्यकताका राष्ट्रिय र अन्तर्राष्ट्रिय उडान भर्न सकिने खालका हाम्रा राष्ट्रिय आवश्यकताका विमानस्थलको निर्माणाधीन अवस्थाका आयोजनाहरूको निर्माण कार्य सम्पन्न गर्ने र तिनीहरूलाई सञ्चालनमा ल्याउने र नयाँ आयोजनाहरू आरम्भ गर्ने र यसरी यो नागरिक उड्डयनको क्षेत्रमा पनि एउटा चाहिँ गुणात्मक ढङ्गले फड्को मार्ने, चाहे त्यो निजगढ विमानस्थलको कुरा गरौँ, चाहे भैरवा पोखरा अथवा दाङको धनगढीको अथवा चाहिँ विराटनगर जनकपुर लगायतका विभिन्न विमानस्थलको सन्दर्भमा यस हिसाबले चाहिँ यो बजेट आएको म पाउँछु। त्यस्तै गरी उद्योग र वाणिज्यको क्षेत्रमा पनि यो बजेटका आफ्नै मौलिक विशेषताहरू छन्। हामीले लामो समयदेखि भन्दै आएका औद्योगिक क्षेत्रहरू, प्रत्येक विकास क्षेत्र, खास गरी चाहिँ प्रदेशमा
एउटा व्यवस्थित आधुनिक औद्योगिक क्षेत्र मोडर्न इन्डस्ट्रियल पार्कको जुन अवधारणा हामीले लामो समयदेखि अघि सारेर आएका छौँ त्यसलाई नयाँ उचाइबाट अगाडि बढाउने, विशेष आर्थिक क्षेत्र औद्योगिक ग्रामहरूलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र खास गरिकन एउटा टिपिकल प्रोजेक्टलाई एउटा इम्प्लिमेन्टेसनको चरणमा लैजान यसले चाहेको छ। धोबादी नवलपरासीको धोबादीको फलाम कारखाना सुरु गर्ने हिसाबले यो बजेट आउन चाहेको छ। यो अत्यन्तै सराहनीय छ भन्ने म ठान्दछु र यस सन्दर्भमा विलासिताका सामग्रीहरू र हानिकारक वस्तुहरूको आयातलाई निरुत्साहित गर्ने हिसाबले यसले यो बजेटले त्यस खालका प्रबन्धहरू पनि गरेको छ। यसले चाहिँ खास गरी हाम्रो डोमेस्टिक प्रडक्टलाई बढाउनका लागि महत्त्वपूर्ण योगदान गर्छ भन्ने म ठान्दछु। सभामुख महोदय, त्यसै गरी शिक्षाको क्षेत्रमा पनि यसले धेरै महत्त्वपूर्ण मान्यताहरूलाई अघि सारेको छ। 1800 विद्यालय नयाँ विद्यालय भवनहरू निर्माण गर्ने, 38वटा क्याम्पसहरूको पुनर्निर्माण गर्ने, 2500 भन्दा बढी कक्षा कोठाहरू निर्माण गर्ने, कम्प्युटरका ल्याबहरू बनाउने, यसरी खास गरी शिक्षा क्षेत्रका चाहिँ पूर्वाधारको सन्दर्भमा यो चाहिँ दक्ष जनशक्ति, जीवन उपयोगी शिक्षामा आधारित दक्ष जनशक्तिको निर्माण नगरी हामीले समृद्धि हासिल गर्न सक्दैनौँ, समृद्धितर्फको हाम्रो कदम प्रभावकारी हुन सक्दैन भन्ने सच्चाइलाई आत्मसात गर्दै यस हिसाबले शिक्षा क्षेत्रका पूर्वाधारहरूको प्रश्नमा बजेट केन्द्रित हुन चाहेको छ र खास गरिकन 6000 भन्दा ठुलो सङ्ख्यामा स्वयंसेवक शिक्षकहरूको परिचालन गर्ने एउटा मौलिक अवधारणाहरू यसले अघि सारेको छ। मदन भण्डारी विज्ञान प्रविधि जस्ता विश्वविद्यालयहरूको आरम्भ गर्ने यसले अठोट गरेको छ। यस हिसाबले शिक्षा क्षेत्रमा पनि यो बजेट एउटा चाहिँ फड्को मार्ने त्यो हिसाबले सङ्कल्पका साथमा त्यो अठोटका साथमा आएको म पाउँछु। सभामुख महोदय, त्यसै गरी संस्कृति क्षेत्रमा पनि त्यस्तै महत्त्वपूर्ण विशेषताहरू छन्। खेल क्षेत्रका पूर्वाधारको सन्दर्भमा पनि यसले महत्त्व दिएको छ। खेल क्षेत्रका पूर्वाधारहरू खास गरी पछिल्लो समयमा हामीले जुन साग म्याच गऱ्यौँ र त्यसमा नेपालले जुन प्रकारको इज्जत प्रतिष्ठा आर्जन गर्यो अन्तर्राष्ट्रिय जगतमा, त्यसले नेपाली खेलाडीहरूलाई नयाँ ढङ्गले प्रोत्साहित गरेको छ। त्यस हिसाबले खेल क्षेत्रका पूर्वाधारहरू निर्माण गर्ने, खेलाडीहरूलाई प्रशिक्षित गर्ने र प्रतियोगितामा उतार्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा उतार्ने र यसका माध्यमबाट पनि राष्ट्रको श्रीवृद्धि गर्न, यसको इज्जत बढाउनका लागि योगदान दिने त्यो अठोट यसले अघि सारेको छ। सामाजिक सुरक्षामा त्यसै गरी विपन्नहरूलाई निःशुल्क स्वास्थ्य बिमाको कुरा, बाल श्रम र सडक बालबालिकाहरूको अन्त्यको विषय, यस्ता महत्त्वपूर्ण मुद्दाहरूलाई यसले अलिक इम्फेसिस दिएर जोड दिएर अगाडि सारेको छ। खानेपानीको प्रश्नमा 94% भन्दा बेसी नागरिकहरूलाई स्वस्थ खानेपानी, पर्याप्त खानेपानी उपलब्ध गराउने, मेलम्ची जस्ता आयोजनाहरूलाई यही वर्ष सम्पन्न गर्ने र त्यसको सेकेन्ड फेजको कार्यक्रमलाई पनि अगाडि बढाउने र देशका विभिन्न भागहरूमा जहाँ खानेपानीको चर्को समस्या छ ती ठाउँहरूमा, पहाडी क्षेत्रमा विशेष गरिकन लिफ्ट ड्रिङ्किङ वाटरका आयोजनाहरू सञ्चालन गर्ने, यस प्रकारको सोचहरूको साथमा खानेपानीका समस्याहरूलाई पनि यसले सम्बोधन गर्न चाहेको छ, समाधान गर्न चाहेको छ। ऊर्जाका क्षेत्रमा बजेटका आफ्नै मौलिक विशेषताहरू छन्। आगामी वर्षभित्र हामी चाहिँ 1300 मेगावाट विद्युत हामीले चाहिँ प्रसारण प्रणालीमा आबद्ध गर्दैछौँ। जो निर्माणाधीन अवस्थाका आयोजनाहरू छन् तिनीहरू चाहिँ सकिनेछन् र त्यहाँबाट चाहिँ हामी करिब 1300 मेगावाट विद्युत प्रसारण प्रणालीमा हामी आबद्ध गर्छौँ। त्यस्तै गरी चाहिँ हामी नेपालको पानी जनताको लगानी, यसका निमित्त आयोजनाहरूको छनौट गरिएको छ। त्यसमा जनतालाई, नेपाली नागरिकलाई यो जलविद्युतको क्षेत्रमा लगानी गर्नका निम्ति इन्करेज गर्ने हिसाबले यसले आएको छ। लामो समयदेखि चर्चामा रहेका, सभामुख महोदयमा सक्ने आँटे, लामो समयदेखि चर्चामा रहेका कतिपय महत्त्वपूर्ण आयोजनाहरू छन्। बुढी गण्डकी, पश्चिम सेती, कर्णाली चिसापानी जस्ता आयोजनाहरूका लागि पनि हामी अब यसको अपरेसन मोडालिटी के हुनसक्छ, लगानीका स्रोतहरू के हुन सक्छन् जस्ता विषयहरूमा यो चाहिँ बजेटले आफूलाई चाहिँ प्रस्तुत गर्न चाहेको छ। आवासका सन्दर्भमा, सहरी पूर्वाधारका सन्दर्भमा थप 1 लाख सुरक्षित आवासको प्रबन्ध, नयाँ सहरी कोरिडोरको प्रबन्ध, सडक पूर्वाधारका सन्दर्भमा त्यस्तै महत्त्वपूर्ण कुरा छन्। हरेक प्रदेशमा 2 राष्ट्रिय राजमार्ग, पूर्व पश्चिम राजमार्गलाई 4 लेन बनाउने, पुष्पलाल हुलाकी मदन भण्डारी राजमार्ग, निजगढ काठमाडौँ फास्ट्याग जस्ता इस्युहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने, पूर्व पश्चिम रेलमार्ग, वीरगञ्ज काठमाडौँ, रसुवा काठमाडौँ रेलमार्ग जस्ता आयोजनालाई त्यसको तयारी कार्यलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने, यस्ता महत्त्वपूर्ण चिजहरू छन् र भूकम्पपछिको पुनर्निर्माण आउने वर्षमा हामी सम्पन्न गर्दैछौँ। यस हिसाबले यो चाहिँ आएको छ र म समग्रतामा भन्दा सभामुख महोदय, यो बजेटले मितव्ययितालाई जोड दिएको म पाउँछु। प्रशासनिक खर्चमा मितव्ययिता, रिक्त दरबन्दीहरूलाई तत्काल नियुक्ति नगर्ने, त्यसलाई रिक्त राख्ने, आन्तरिक ऋण हामी
बजेटको प्रबन्धका सन्दर्भमा के आन्तरिक ऋणको प्रबन्ध यसले गरेको छ, त्यो आन्तरिक ऋणलाई खास गरी अरू काममा साधारण तर्फको खर्चमा होइन, विकास खर्चमा मात्रै हामी आन्तरिक ऋण प्रयोग गर्नेछौँ भन्ने खालको कमिटमेन्ट र सशर्त अनुदान, तर चाहिँ प्रदेश र यो स्थानीय तहहरूमा दिँदै आइएको सशर्त अनुदानमा वृद्धि, समानीकरण अनुदान, यस्तो प्रतिकूलताका बावजुद पनि समानीकरण अनुदान यथावत छ भनेदेखि सशर्त अनुदानमा वृद्धि गरिएको छ। यस हिसाबले प्रदेशलाई र स्थानीय तहलाई अलिकति इन्करेज गर्ने, विकास निर्माणका प्रक्रियाहरूमा उनीहरूको आत्मविश्वास र मनोबललाई बढाउने, त्यस हिसाबले यो चाहिँ बजेट मैले आएको पाउँछु। सभामुख महोदय, खास गरिकन प्रतिकूल परिस्थिति, जस्तो प्रतिकूलता हामीले चाहिँ को सामना हामीले गरिरहेका छौँ, यो प्रतिकूल परिस्थितिमा यो बजेट जुन ढङ्गले आएको छ, यो बजेट यथार्थपरक छ र म दोहोऱ्याएर भन्न चाहन्छु, यसले आजका चुनौतीहरूलाई सामना गर्ने अठोट मात्रै गरेको छैन। यी चुनौतीहरू खास गरी कोभिड-19ले सृजना गरेका चुनौतीहरूलाई सामना गर्दै शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, पर्यटन लगायतका आर्थिक क्रियाकलापका क्षेत्रहरूमा गतिशील ढङ्गले चाहिँ समाजलाई अगाडि बढाउने र कोभिड-19 को चुनौती सामना गरिसकेपछि हामी तीव्र गतिमा अगाडि बढ्दै यो चाहिँ 7% आर्थिक वृद्धि र 7 मुद्रास्फीति 7%मा कायम राख्ने यस्ता लक्ष्यहरू हासिल गर्ने त्यो सङ्कल्पका साथमा, त्यो अठोटका साथमा यो बजेट आएको छ। मलाई लाग्छ सभामुख महोदय, अब हाम्रो ध्यान यो बजेटको प्रभावकारी कार्यान्वयनमा जान जरुरी छ, प्रभावकारी कार्यान्वयनमा केन्द्रित हुन जरुरी छ। मलाई लाग्दछ यो बजेटको प्रभावकारी कार्यान्वयन जरुर, यो बजेट एउटा निराशाजनक ढङ्गले आएको छैन। यसले चुनौतीलाई देख्दै, ठम्म्याउँदै, चिन्दै, परास्त गर्ने अठोट गर्दै, तर चुनौतीलाई सामना गर्ने र चुनौतीलाई सामना गर्दै अगाडि बढ्ने त्यो आत्मविश्वास र त्यो अठोटका साथ पनि आएको छ। त्यस अर्थमा बजेटको कार्यान्वयनमा सिङ्गौँ राष्ट्र, के सत्तापक्ष के प्रतिपक्ष, सिङ्गौँ राष्ट्र एकताबद्ध भएर अगाडि बढ्नुपर्ने अहिलेको परिस्थितिको निर्देश हो। परिस्थितिको यो निर्देशलाई बजेटले ठिक ढङ्गले आत्मसात गरेको छ। यसको कार्यान्वयनमा हामी सम्पूर्ण सदनका सबै मान्यहरू, सबै तहका जनप्रतिनिधिहरू र आम नागरिकहरूको हार्दिक र जीवन्त सहयोगको लागि पनि म अपिल गर्न चाहन्छु।